दोस्रो अध्यायलाई साङ्ख्य योग भनेर पनि चर्चा गरिन्छ। यसलाई दोस्रो अध्यायलाई साङ्ख्य योग भनिएको छ, जसमा गीताको सारसंक्षेप वर्णन छ। सम्पूर्ण गीतामा 18 अध्यायमा हामीले के श्रवण गर्छौँ भन्ने सम्बन्धमा दोस्रो अध्यायमा आउँछ। 72 श्लोकले युक्त दोस्रो अध्यायलाई गीताको सारसंक्षेप पनि मानिन्छ। र दोस्रो अध्यायको प्रथम श्लोकदेखि 10औं श्लोकसम्म अर्जुनको विषाद सम्बन्धमा भगवान् श्रीकृष्ण एवं अर्जुनको संवाद रहेको छ। पहिलो 10 अध्यायमा अझ पनि अर्जुनको विषादकै चर्चा आउँछ। भगवान्ले तिमीमा यस्तो यो विषाद, यस्तो हृदय दौर्बल्यता आदि कसरी आयो भन्ने सम्बन्धमा प्रश्न गर्नुहुन्छ। अर्जुनले उत्तर दिन्छन् गरेर 10 श्लोकमा अब अर्जुन र कृष्णको संवाद हुन्छ भने 11औं श्लोकदेखि 30औं श्लोकसम्म भगवान् साङ्ख्य योगको वर्णन गर्दै आत्मा तत्त्वको संक्षेप रूपमा वर्णन गर्नुहुन्छ। र 31औं श्लोकदेखि 38औं सम्म आर्य धर्म अनुसार अर्जुनलाई युद्ध कर्मको आवश्यकता र 39औं श्लोकदेखि 53 श्लोकसम्म निष्काम कर्मयोगको वर्णन भएको छ, निष्काम कर्मयोगको निरूपण भएको छ। र श्लोक सङ्ख्या 54 देखि 54औं श्लोकमा अर्जुनले 4 प्रकारका प्रश्नहरू सोधेका छन् भगवान् कृष्णलाई, र ती 4 प्रकारको प्रश्नहरूको उत्तर स्वरूप 72 श्लोकसम्म, 54औं श्लोकदेखि 72औं श्लोकसम्म भगवान्ले तिनै 4 प्रश्नको उत्तर स्वरूपमा अर्जुनले जो 4 प्रश्नहरू सोधेका छन् ती 4वटा प्रश्नहरूको उत्तरको स्वरूपमा स्थिर बुद्धि पुरुषका लक्षण, तिनको महिमा आदि सम्बन्धमा चर्चा गर्नुभएको छ। र दोस्रो अध्यायमा यिनै विषयहरू मुख्यतः हामीले भेट्छौँ, हामीले श्रवण गर्छौँ। र दोस्रो अध्यायको प्रथम श्लोक सञ्जयबाट सुरु हुन्छ, किनभने सञ्जयले अघिल्लो अध्यायमा प्रथम अध्यायमा यो मुक्त अर्जुन साङ्ख्य रथ उपस्थ उपविशत भनेर भने, रथमा गएर बसे भनेर। अब के गरे? रथमा बसिसकेपछि पनि त केही कार्य त गरे होला, अथवा त्यहाँ के घटना हुन लाग्यो त? अब कुनै घटना त भयो होला, उनी रथमा गएर बसिसकेपछि त्यत्तिकै त रहेन, के हुन लाग्यो, थप के हुँदैछ त्यहाँ भन्दा सञ्जय भन्छन् तम तथा कृपयाविष्टम अश्रुपूर्ण कुलेक्षणम विषीदन्तमिदं वाक्यम उवाच मधुसूदन। अब भगवान् मधुसूदन बोल्न लाग्नुहुन्छ। अहिलेसम्म गीतामा भगवान् बोल्नु भएको छैन, भगवान् सुनि मात्र राख्नु भएको छ। अर्जुनका ती बेतुकका कुराहरू भगवान् सुनिराख्नु भएको छ। जसरी कोही सन्तानप्रति औधी नै प्रेम गर्ने पिताले बच्चा बच्ची खालकै कुरा सुनेर बस्छन् नि, भन्दै, भलै तिनले बोलेका कुरामा कुनै तुक नै हुँदैन, एकदम बेतुकै कुरा हुन्छ, अर्थ नअर्थका कुरा हुन्छन्, तैपनि पिताले के गर्छन्? सुनेर मैले सुनिरहेको छु भनेर बस्छन्। भगवान् त्यसै गरी यहाँ सुनेर बस्नु भएको थियो, तर अब अलि ज्यादै भन्न लाग्यो जस्तो अर्जुनले भगवान् बोल्न लाग्नुभयो। ती शोकले व्याकुल भएका आँखाभरि आँसु लिएर चाहिँ अर्जुन बसेका छन् रथमा, यहाँ खपरा हात लगाएर के गर्ने भनेर। अब फकाउनु पर्यो, बताउनु पर्यो, मार्ग निर्देशन गर्नु पर्यो, के गर्दा ठिक हुन्छ बताउनु पर्यो। र भगवान् मधुसूदन भन्नुहुन्छ, अब श्री भगवान् उवाच। शास्त्रमा कमै ठाउँमा मात्र यो पद हामीले पाउँछौँ। श्री भगवान् उवाच, श्री भगवान्ले भन्न लाग्नुहुन्छ, अब कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम स्वर्गम अकीर्तिम करम अर्जुन। हे प्रिय अर्जुन, तिमी कल्मषहरू तिमीमा कहाँबाट आए? कुतस्त्वा कस्मलम इदम, यस्ता कल्मषहरू तिमीमा कहाँबाट आए? समुपस्थितम, कहाँबाट एकासी उपस्थित भए? स्वभावतः तिमी यस्ता थिएनौ, कहाँबाट आए? अनार्य जुष्टम, अर्थात् यी कुराहरू जीवनको मूल्य बुझेका आर्यहरूलाई यो सुहाउँदैन। किन? अस्वर्गम, यसबाट न स्वर्गको प्राप्ति हुन्छ, अकीर्तिम, न कीर्तिको प्राप्ति हुन्छ, न कीर्ति रहन्छ, न स्वर्ग प्राप्त हुन्छ, न तिमीले अहिले बोलिराखेका वचन आर्य वचन हुन्। अनार्य जुष्टम, त आर्यहरूले बोल्न योग्य
जीवनको मूल्य बुझेका व्यक्तिहरूले योग्य बोल्न योग्य कुराहरू नै हैनन् तिमीले जे बोल्दैछौ। यहाँ भगवानले बडो आश्चर्य प्रकट गर्दै प्रश्न गर्नुहुन्छ, कुतस्त्वा, कहाँबाट आयो? अर्थात् तिमीमा भएको गुण त होइन यो, तिमी त यस्ता थिएनौ, कहाँबाट आयो? कुतस्त्वा कस्मलमिदम्। युद्धको सम्पूर्ण तयारी भइसक्यो, अहिले 5-7 दिन अगाडि भन्न सकिन्न युद्ध गर्नु थिएन भने। अब यहाँ शङ्ख घोष भइसक्यो, शङ्ख बजिसक्यो, यतिखेर तिमीलाई याद आयो कि एला यी त मेरो आफन्त हुन् भनेर। हिजोसम्म यी हजुरबा थिएनन्, हिजोसम्म द्रोणाचार्य गुरु थिएनन्, आज 81 शङ्ख पनि बजाइसकेपछि पितामह मेरा, यी चाहिँ द्रोणाचार्य मेरा गुरु, यी कौरवहरू पनि मेरा दाजुभाइ भन्ने याद आयो। कहाँबाट 81 याद आयो कि युद्धको सारा तयारी भइसक्यो र त्यो सारा पराक्रमयुक्त भावनाले एकदमै उत्साहित भएर अब युद्ध गर्नुपर्ने बेलामा यति कायरतापूर्ण कुरा कहाँबाट आयो? अब त भट्टाभट मान्छे मार्न लाग्नुपर्ने, काट्न लाग्नुपर्ने बेला अब त म त बरु मलाई काटे नि हुन्छ, मारे नि हुन्छ, म त यहीँ बस्दिन्छु, म त उठ्दिनँ, धनुषै चलाउँदिनँ, बाणै हान्दिनँ, तिरै चलाउँदिनँ। त्यो त हिजो अस्ति 2-4 दिन अगाडि सोच्नुपर्छ नि, अहिले सोच्ने कुरा हो। अहिले त अब एकदम पराक्रमयुक्त भएर एकदम उत्साहित भएर युद्ध गर्ने हो। भरे साँझमा सुनाउने हो यतिवटा महारथीलाई आज मैले वध गरेँ भनेर। कुत, यहाँ पद कुतस्त्वा, कुत कहाँबाट आयो? अर्थात् तिमीमा विद्यमान दोष यो होइन। यदि यो दोष तिमीमा पहिल्यैदेखि विद्यमान थियो नि हिजो अस्ति अझ अस्ति पनि सोच्नु पर्थ्यो यही कुरा। अनि आज मात्र होइन, त्यो विराटको राज्यमा जब कुरुवंशीहरूले हस्तिनापुरले आक्रमण गर्यो, तिमीले नै गएर विराटको राज्य बचाएका हो। यिनीसँग, यी सबैसँग, भीष्मदेखि द्रोणदेखि कर्णदेखि लिएर ती 100 भाइसँग अर्जुन एक्लैले त्यसभन्दा अगाडि पनि युद्ध गरिसकेका थिए। दुर्योधनहरूलाई शङ्का थियो कतै विराटमा लुकेर बसेका छन् कि युधिष्ठिर आदि पञ्चपाण्डवहरू भनेर। अनि त्यही समय त्यहाँ उत्कच नाम गरेको सेनापति भीमले मार्दै, त्यो मल्लयुद्धमा यसै कसैले मार्न सक्ने त थिएन। यकिन भयो अब पक्कै पनि पञ्चपाण्डवहरू त्यही छन् भनेर उपाय लगाए, विराटमा आक्रमण गरौँ, यदि पञ्चपाण्डव त्यहाँ रहेछन् भने बचाउन भनेर निस्किहाल्छन्, यदि रहेछन् भने पनि एउटा राज्य कप्लक्क खाइदिउँ न भनेर आक्रमण गर्ने विचार गरे। आक्रमण गरे, एकतिरबाट आक्रमण गरे, सबै बचाउन भनेर उता गए, दरबार खाली थियो। अर्कोतर्फबाट आक्रमण गर्दै सारा हस्तिनापुरको सेना, कुरुवंशी सेनाले, जुन सैनिकमा भीष्मदेखि द्रोण हुँदै कर्णदेखि दुर्योधन दुशासनसम्म सबै थिए, अर्जुन एक्लैले युद्ध गरेर सबैलाई परास्त गरेका। अब एकदम युद्ध गर्नु, काट्नु, मार्नु नै गलत हो भन्ने लाग्थ्यो नि त। त्यो विराटको राज्य बचाउन किन युद्ध गरेको? त्यतिखेर त सहजतापूर्वक युद्ध गर्यौ, एक्लैले सबैसँग भिड्यौ। जबकि त्यतिखेर यो युद्ध नाजायज थिएन भने अहिले नाजायज बताउनका लागि त तिमीमा यो दोष पहिला थिएन, यस्तो कायरता, यस्तो कलमस तिम्रो हृदयमा पहिला थिएन। अहिले कहाँबाट आयो? त्यसकारण कुतस्त्वः, कुतः, कहाँबाट आयो? यो तिमीमा विद्यमान दोष त होइन, यो नयाँ दोष कहाँबाट उत्पत्ति भयो, कहाँबाट आयो? र यो दोष यहाँ 3टा शब्द विशेषतः प्रयोग भएको छ, अनार्यम, ऐश्वर्यम, अकीर्तिकरम। अर्थात् भगवानले 3 प्रकारका मनुष्यहरूका बारेमा बताउनुहुन्छ। बुद्धिमान व्यक्तिहरू, बुद्धियुक्त व्यक्तिहरू जो आफ्नो कल्याणको उद्देश्य राखेका। यहाँ अनार्य जुष्टम पद प्रयोग भएको छ, जहाँ यो श्लोकमा भगवानले तिमीमा यो कातरतापन कहाँबाट आयो? त्यस्तो स्थितिलाई आर्य श्रेष्ठहरूले स्वीकार गर्दैनन्, यस्तो कातरतापनलाई, कायरतालाई। तिमीमा यो कायरता कहाँबाट आयो? विवेकशील पुरुषहरूमा, आर्य श्रेष्ठ व्यक्तिहरूमा
यस्तो प्रवृत्ति हुँदैन। सबै थोक तयारी भइसक्यो, पराक्रमले युद्ध गर्ने बेला भाग्ने खालको यो कायर प्रवृत्ति जुन छ, यो त विवेकशील मनुष्यमा हुने प्रवृत्ति होइन। यो व्यक्तिले प्रवृत्ति र निवृत्ति दुवै मार्गमा केवल आफ्नो कल्याण चाहेर परिस्थिति अनुसार जो कर्म आफूमा आइलाग्छ त्यो कर्ममा लाग्ने, त्यो कर्मलाई कर्तव्य ठानेर तत्परतापूर्वक सम्पन्न गर्ने व्यक्तिलाई आर्य भनिन्छ। तिमी आर्य पुत्र कहलाउन योग्य कसरी हुन्छौ यदि तिमीले यो कर्तव्य परायणता देखाएनौ भने? अनार्य जुष्टम। यसले त तिमी अनार्य भयौ, आर्य श्रेष्ठ कहलाउन योग्य भएनौ। द्रौपदीले आर्य श्रेष्ठ भनेर तिमीलाई बोलाउँछिन्, त्यो आर्य श्रेष्ठ उपाधिको सही अर्थमा तिमीले मान राख्यौ त यहाँ? अनार्य, तिमी त अनार्य भयौ, किनभने परिस्थितिजन्य जो कर्तव्य तिमीलाई आइलागेको छ त्यो कर्तव्य कर्मलाई तिमीले पुरा गरेनौ भने, यदि तिमी कर्तव्य परायण भएनौ भने, कर्तव्य पलायन भयो भने तिमी कसरी आर्य हुन सक्छौ? तिमी कसरी विवेकी हुन सक्छौ? तिमी कसरी विवेकशील हुन सक्छौ? अनार्य जुष्टम। र कल्याणको मार्गमा लागेका व्यक्तिहरू कायर भएर आफ्नो कर्तव्यबाट कहिल्यै भाग्दैनन्। यो विवेकको परिचय हो। हामी कहिलेकाहीँ कर्तव्य पालन गर्ने क्रममा अलि असहज परिस्थिति भयो भने टाउको बटारेर भागिहाल्छौँ, छोडिदिइहाल्छौँ। यस्तो मेरा लागि बनेको कामै होइन रहेछ, मैले गर्ने होइन, यो भगवान्ले मलाई यो काम गर्न बनाएकै होइन भनौँ, साइड लागिहाल्यो, एउटा कुना पसिहाल्यो। त्यो अविवेकीहरूको, ती अविवेकीहरू, यहाँ भगवान्ले अर्जुनलाई अनार्य जुष्टम, आर्य श्रेष्ठहरूले गर्ने कर्म होइन यो। तिमीले अहिले जे बताउँदैछौ त्यो त अनार्य हो। अब यो कल्याणका विषयलाई छोडिदिउँ, कर्तव्य कर्मका विषयलाई छोडिदिउँ भने पनि, केवल सांसारिक दृष्टिले मात्र हेर्ने हो भने पनि यो मर्त्यलोक भन्दा त स्वर्ग गतिलो होला। तर तिमीले जे कर्म अहिले गर्न लाग्दैछौ त्यो अस्वर्गम, स्वर्ग दिलाउने पनि छैन। फेरि कल्याणका विषयमा छोडिदिउँ, कर्तव्यका विषयमा छोडिदिउँ, केवल सांसारिक दृष्टिले मात्र हेरौँ। सांसारिक दृष्टिले हेर्दा पनि त यो मर्त्यलोक भन्दा त स्वर्गलोक गतिलो छ, यहीँ बस्नुभन्दा त स्वर्ग जान ठिक भयो। तर तिमीले अहिले जे विषयमा चर्चा गर्दैछौ, जुन कार्य गर्न खोज्दैछौ त्यो अस्वर्गम, स्वर्ग जान योग्य पनि छैन, अस्वर्गम। जसले स्वर्गलाई आफ्नो उद्देश्य राख्छ त्यसका लागि पनि अहिले जो कातरतापन तिमीले देखाउँदैछौ, कायरतापन जुन तिमीले देखाउँदैछौ, त्यो कायरतापन देखाउनु भनेको, कर्तव्यबाट यस प्रकार भाग्नु भनेको, कर्तव्य कर्मबाट विमुख हुन खोज्नु भनेको स्वर्ग दिलाउने कार्य पनि होइन। अनार्य जुष्टम, जो कल्याणको मार्गमा लाग्ने आर्य भए, तिमी अनार्य हुने भयो यो कर्मले होइन। तिमी कल्याणको मार्ग छोडेर केवल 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 भौतिक दृष्टिले मात्र कर्म गर्न चाहँदैछौ भने पनि अस्वर्गम, स्वर्ग त यसले पक्कै दिलाउँदैन होइन। तिमीलाई स्वर्ग पनि चाहिएन, यहीँ बस्नु छ भने पनि अपकीर्ति सहेर त बाँच्न सक्दैनौ होला नि, अपकीर्ति सहेर त बस्न सक्दैनौ। जसले देख्छ उसैले थुक्क कायर, लाछी, नामर्द भनेर थुकेको सहेर त बाँच्न सक्दैनौ होला। तर तिमीले अहिले जो कार्य गर्न जाँदैछौ अकीर्तिम, तिम्रो कीर्ति पनि नाश हुन्छ। जसले साधारण, जसलाई कल्याणको पनि इच्छा छैन, स्वर्गको पनि इच्छा छैन, सामान्य साधारण मनुष्यले पनि, जसले संसारकै केवल आदर गर्दछ भने पनि संसारमा आफ्नो कीर्ति त फैल्याउन चाहन्छ नि। तर तिमीले अहिले जुन विचार राख्दैछौ, जुन भाव राख्दैछौ, त्यो विचार र त्यो भाव त अकीर्तिम, कीर्ति फैल्याउने खालको पनि छैन, अपकीर्ति फैल्याउने खालको छ, कीर्ति बिलाउने खालको छ। अलिअलि भएको कीर्ति पनि सकिन्छ, अकीर्तिम। यसरी कायरतापूर्वक तिमी कर्तव्य कर्मबाट विमुख भयौ भने त अकीर्तिम, कीर्ति पनि सकिन्छ। यस प्रकार भगवान अर्जुनलाई सावधान गराउनुहुन्छ, तिमी युद्ध नगर्ने जो निश्चय गर्दैछौ नि अर्जुन,
त्यो विवेकशील र पुण्यात्मा मनुष्यहरूको परम लक्ष्य प्राप्त गराउने वा स्वर्ग प्राप्त गराउने वा कीर्ति प्राप्त गराउने वा साधारण मनुष्य समान केवल यस मात्र फैल्याउने कुनै पनि हिसाबले तिमीले अहिले गरेको निर्णय ठिक छैन है। निर्णय ठिक छैन, तिमी गलत निर्णय गर्दैछौ, गलत निर्णय गर्दैछौ। यसकारण मोहको वशमा परेर जुन हामीले निर्णय लिन्छौँ नि, शोक मोह भय, यी तीनटा अवस्थामा कहिले पनि निर्णय लिन हुँदैन। तिमीले जो शोकको मोह शोकको स्थितिमा, मोहको स्थितिमा र भयको स्थितिमा परेर निर्णय लिँदैछौ, त्यो निर्णयले अवश्य नै तिमीलाई अपकीर्तिको मार्गमा डोर्याउँछ। हामीले कहिले पनि निर्णय लिँदाखेरि शोकमा कहिल्यै निर्णय लिन हुँदैन। शोकमा लिएका निर्णयहरू सही हुँदैनन्, किन? बुद्धि मोहित भएको हुन्छ शोकमा पर्दा वा भयमा पर्दा। शोक र भयको अवस्थामा हाम्रो बुद्धिले काम गरेको हुन्न, बुद्धि मोहमा हुन्छ र मोहमा भएको बेला, भ्रममा भएको बेला हामीले निर्णय लियौँ भने बेकार हुन्छ। जीवनमा त्यसले कुनै कल्याणको मार्ग प्रशस्त गर्दैन, मोहमा भएर लिएको निर्णय। जस्तो हामी बाटोमा हिँड्दै थियौँ, राति झप्प बत्ती निभ्यो, ऊ पर काठको ठुटो थियो, हामीले मान्छे जस्तो देख्यौँ वा बाघ जस्तो देख्यौँ र खुरुक्क त्यहीँबाट फर्क्यौँ भने नि त्यतिखेरको निर्णयले के गर्यो? कुनै कल्याणको मार्ग प्रशस्त भयो त? अथवा राति बाटोमा हिँड्दै थियौँ, यसो बत्तीको तार रहेछ भुइँमा, तर सर्प देखेर आत्तेर चाहिँ भागेर घरभित्र छिरौँ। किन? त्यो मोहित अवस्थामा लिएको निर्णय हो नि त, घरभित्र छिरौँ भनेर। र त्यो मोह कहाँबाट पैदा भएको? भयबाट, डरबाट। यसकारण शोक मोह र भय, यो तीनटा अवस्थामा कहिले पनि कुनै पनि निर्णय लिनु हुँदैन। यसकारण हे अर्जुन, तिमी यो मोहको वशमा परेर निर्णय नल्याऊ। यहाँ अर्जुन के छन्? आफन्त सबै मारिन्छन् भन्ने शोकमा छन्, आफन्त सबै मैले मार्नुपर्ने भयो भन्ने शोकमा छन्। अनि ती सबैको मृत्यु भइसके पछाडि अवश्य पनि म नरकगामी हुनेछु यस्तो भयमा छन्। यो शोक र भयका कारण उनीमा जो मोहको वशमा परेका छन्, मोहद्वारा बाँधिएका छन्। यस्तो अवस्थामा निर्णय लिन हुन्न हे अर्जुन। क्लैब्यममा स्मगमः, यहाँ अब बताउँदै हुनुहुन्छ भगवान, क्लैब्यममा स्मगमः पार्थ नैतत्तो युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तपः। हे पृथापुत्र, यहाँ भगवानले पृथापुत्र भनेर सम्बोधन गर्नुहुन्छ। हे पार्थ, पृथापुत्र नामर्दन भन, तिमी जस्ता वीरलाई यो शोभा दिँदैन। यो शत्रु दमनकर्ता हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। त्यक्तो तिष्ठ परन्तप, उत्तिष्ठ परन्तप। हे परन्तप, परन्तप अर्थात् जसले यहाँ पार्थ र परन्तप दुईटा पदद्वारा अर्जुनलाई एउटै श्लोकमा पहिले क्लैब्यममा स्मगमः पार्थ भनेर भन्नुभयो, फेरि त्यक्तो तिष्ठ परन्तप, उत्तिष्ठ परन्तप, उठ हे परन्तप। पार्थ र परन्तप यहाँ यो दुईटाको विशेष अर्थ छ। भगवान कृष्ण अहिलेसम्म एकदम मौन भएर सुनिराख्नु भएको थियो। अब एकदम यो प्रभावशाली, एकदम कटु वचनद्वारा अर्जुनको हृदय दौर्बल्यताको भर्सना गर्नुहुन्छ। र करुणा सागर भगवान यस श्लोकमा अर्जुनलाई ए पार्थ, हे परन्तप, अर्थात् हे पार्थ, हे कुन्ती पुत्र, आफ्नी माताको आज्ञालाई सम्झ। किनभने अर्जुन युद्ध गर्नका लागि भनेर कुन्तीसँग आज्ञा लिएर आएका थिए। अब आफ्नो आमाको आज्ञालाई तिमीले यसै खेर जान दिन्छौ? हे परन्तप अर्थात् हे शत्रु विजयी। परन्तपको अर्थ हुन्छ शत्रुहरूलाई तप्त गराउने, तताउने, भगाउने, वध गर्ने। हे परन्तप अर्थात् हे शत्रु दमनकर्ता, यही हो शत्रु दमन भनेको, यही हो। हे शत्रु दमनकर्ता, हृदयको अन्तकरणमा रहेको त्यो क्षेत्रीय उचित भाव जागृत गर। हे शत्रु विजयी, हे शत्रुहरूलाई तपाउने, भगाउने सामर्थ्य भएका अर्जुन, तिम्रो त्यो सामर्थ्य कहाँ गयो? तिम्रो हृदयमा भएको क्षेत्रीय चित्त, त्यो भाव कहाँ गयो? उठेर युद्ध गर।
यस्तो सामर्थ्यवान भएर पनि तिमी यस्तो विषम परिस्थितिमा आफ्ना शत्रुहरूलाई हर्षित गराउने यस्तो वचन बोल्दैछौ, यस्तो कायरतापूर्वक वचन बोल्दैछौ। क्षुद्रम हृदय दौर्बल्यम, हृदय दौर्बल्यता, जुन भावले तिमी युद्धबाट भाग्दैछौ, जुन भावलाई तिमी धर्म ठानिराखेका छौ, यो चाहिँ धर्मको मार्ग होला भनेर जुन मार्ग तिमी अवलम्बन गर्न खोज्दैछौ, वास्तवमा त्यो धर्मको मार्ग होइन अर्जुन, त्यो त हृदय दौर्बल्यता हो। यो त अहिले हामी सबै नेपालीहरूको अवस्था हो, हृदय दौर्बल्यता। आफ्नो संस्कार संस्कृतिप्रति गर्व गर्न नसक्ने, आफ्नो स्वभावजन्य कर्तव्य कर्मप्रति लाग्न नसक्ने, यो हृदय दौर्बल्यता हो। तिलक लगाएर हिँड्दाखेरि, धोती लगाएर हिँड्दाखेरि कसैले केही भन्ला कि भनेर लाज मान्ने, हृदय दौर्बल्यता हो। कपाललाई यता चाहिँ खैरो खैरो पार्ने, यता यसो ठाडो ठाडो पार्ने, अनि छँदा खाँदाको पाइन्टलाई 6-7 ठाउँ च्यात्ने, अनि अब बल्ल अलि सभ्य भई कि भनेर सोच्ने, यो हृदय दौर्बल्यता हो। जब हृदय दुर्बल हुन्छ नि, भित्रदेखि कमजोर हुन्छ, तब संसारलाई हेरेर आमै अरूले के भन्लान्, यहाँ अर्जुनलाई अहिले त्यही भइरहेछ। यत्रै सारा आफ्नालाई मारे भने संसारले के भन्लान्, म कता जाउँला, नरकको भागीदार हुँला। हृदय दौर्बल्यता, त्यही हृदय दौर्बल्यताले अहिले हामी पीडित छौँ। परेवाले बिस्ट्याइदिए जस्तो पित्त पारा यत्रो लामो नाकको डाँडीदेखि तालुसम्म टिको लगाएर हिँडेछ, संसारले के भन्छन्, लाज लाग्दैन मोरा भन्यो। हृदय दौर्बल्यता, यसमा त गर्व गर्नुपर्ने हो नि, आफ्नो संस्कार हो, संस्कृति हो। ल हेर, यहाँ नाइक र एडिडासको जुत्ता छोडेर काठ चाहिँ 2टा अमलाले च्यापेर दौडिरहेछ। के भन्छन् संसारले? अरे संसारले के भन्छन् त्यो सोच्नु पनि हृदय दौर्बल्यता हो। जब हृदय दुर्बल हुन्छ, जब त्यो क्षुद्र भावभित्र विकसित हुन लाग्छ, हृदय दुर्बल भएपछि हाम्रो गीता हामीले पढ्नुपर्ने अवस्थामा छौँ। किन? अर्जुनको हृदय दौर्बल्यता देखेपछि अब भगवानले गीता सुनाउन लाग्नुहुन्छ। हामी पनि बिल्कुल त्यही हृदय दौर्बल्यताको स्थितिमा छौँ। हाम्रा शास्त्रहरूले गाई पुज्नुपर्छ, गोबरले लिपपोत गर्नुपर्छ, पञ्चगव्य खानुपर्छ भन्दाखेरि हामीलाई लाज लाग्छ। ल हेर, गाईको पिसाब पनि खान्छन् भनेर। अनि तिनै व्यक्तिहरूलाई र गाईको पिसाब पनि खान्छन् भन्नेहरू नै जाँड रक्सी नानाभाती खान, तिनलाई लाज लाग्दैन। फेरि हामीलाई हृदय दौर्बल्यता कति छ भन्ने कुरो, बाटोमा हरिनाम संकीर्तन गर्दै हरिवचन गर्दै ताली पिट्न हामीलाई लाज लाग्छ। के भन्ने हुन् भन्छन्, यता हेर्छौँ उता हेर्छौँ। अनि त्यही व्यक्तिलाई बाटोमा बसेर खैनी यसरी माडेर यसो यसो गर्न लाज लाग्दैन। फेरि लाज त त्यसमा चाहिँ मान्नुपर्ने हो नि, बाटामा बसेर खैनी माड्नमा। बाटोमा कीर्तनमा ताली पिट्न लाज लाग्छ, तर खैनी माड्नमा लाज लाग्दैन। खैनीबाट प्याट प्याट पार्न यसो यसो गर्न लाज लाग्दैन। 2 हात उठाएर हरे कृष्ण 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 हरे हरे यसो भन्नु पर्यो भने लाज लाग्छ। जिन्दाबाद मुर्दाबाद भन्नु पर्यो भने लाज लाग्दैन। फेरि अर्थात् कर्तव्यबाट भाग्नु हृदय दौर्बल्यता हो। यो त हाम्रो कर्तव्य हो नि। बाटोमा मन्दिरमा एउटा फुल किनेर चढाउन लाज लाग्छ, बाटोमा भएको ढुङ्गा टिपेर आन्दोलनमा पुलिसलाई टाउका हिर्काउन लाज लाग्दैन। हृदय दौर्बल्यता हो यो। भिड कता छ त्यतातिर जान हामीलाई लाज लाग्दैन। सत्य कता छ त्यो सत्यको विवेकपूर्ण ढङ्गले सत्यलाई समातेर तत्पश्चात सत्यको मार्गमा हिँड्न लाज लाग्छ। कर्तव्य परायण हुन लाज लाग्छ। खेती गर्न लाज लाग्छ। आन्दोलनमा ढुङ्गो हान्न लाज लाग्दैन। गाईको भकारो सोर्न लाज लाग्छ। साँझ परे पछाडि नाना भाँती चाहिँ खाएर नालीमा मुख गाड्न लाज लाग्दैन। यो हृदय दौर्बल्यताको सङ्केत हो। यहाँ अर्जुनलाई पनि ती आफ्ना हुन् है
भनेर धर्मको पक्षबाट युद्ध गर्नका लागि भय आउँदैछ। तर मैले आज युद्ध गरिन भने असत्य त संस्थागत हुन्छ, असत्यले सत्यमाथि विजय प्राप्त गर्छ। यो सोच्नका लागि मोहका वशमा परेर विवेकले कामै गरेको छैन। सन्तान मैले युद्ध गरेँ भनेदेखि स्त्रीहरू दूषित होलान्, वर्ण शङ्कर जन्मेलान्, त्यतातिरको डर छ। तर मैले युद्ध गरिनँ भने संस्कार संस्कृति त यसै विनाश हुन्छ। दुर्योधनका राज्यमा, जसको राज्य नै छल र कपटले बनेको राज्य छ, त्यो राज्यमा वर्ण शङ्कर बाहेक अरू के पैदा हुन्छन्? त्यतातिर सोच्ने विवेक छैन। विवेकको प्रयोग नगर्ने हृदय दौर्बल्यता हो। भगवान यहाँ एकदम शब्द क्षुद्रम हृदय दौर्बल्यम, यस्तो क्षुद्र हृदय दौर्बल्यतालाई त्यागेर त्यक्तो उत्तिष्ठ, त्यागेर उत्तिष्ठ परन्तप, हे शत्रु दमनकर्ता उठ, युद्ध गर, युद्धका लागि उठ, हृदय दौर्बल्यतालाई त्यागिदेऊ। अर्थात् भगवान यहाँ केवल यो अर्जुनलाई मात्र होइन, हामी सबैलाई हो। कहाँ पञ्चामृत पञ्चगव्य छोडेर होली वाइनतिर लागेका छन् सारा संसार। कहाँको पञ्चामृत र पञ्चगव्य, कहाँको त्यो जति वर्ष ज्यादा जमिन मुनि फलफुललाई कुहाएर गाड्न सक्यो त्यति गतिलो रे वाइन, त्यतातिर दौडेको छ। र त्यो विषम परिस्थिति जुन छ त्यसलाई त्याग, उत्तिष्ठ परन्तप, उठ हे शत्रु दमनकर्ता, आफूलाई स्वत प्राप्त भएको कर्तव्य कर्मलाई पालन गर, युद्ध गर, धर्मका पक्षमा लडाईँ गर, धर्मका पक्षबाट यी अधर्मका पक्षमा रहेका व्यक्तिहरूको वध गर। चाहे ती तिम्रा हजुरबा छन्, चाहे तिम्रा ती गुरु छन्, दाई छन्, मामा छन्, ससुरा छन्, साला छन्, जेठान छन्, को छन्, तिनको वध गर, उठ। भगवानले युद्धको आदेश दिए पछाडि आफ्नो भाव हृदय दुर्बलता नभएर पितामह र गुरुजनहरूसँगको चाहिँ युद्ध गर्नु मेरा लागि एकदम अनुचित हो। अझ पनि अर्जुन यहाँ बहाना बनाउन खोज्दैछन्, त्यो होइन, यो त अनुचित कार्य हो, लडाइँ गर्नु अनुचित हो। यो सिद्ध गर्नका लागि अब दुईटा श्लोकमा अर्जुनले बडो गजबका कथा सुनाउँछन्, अब कहानी सुनाउँछन्, बहाना सुनाउँछन्। केही काम गर्न मन लागेन भनेदेखि हामीले सुनाउँछौँ नि बहाना। समग्रमा हुन चाहिँ गर्न इच्छा नलागेको हुन्छ, तर मलाई गर्न मन लागेन त्यही भएर गर्दिनँ भन्दाखेरि त अशोभनीय हुन्छ नि त, शोभा दिँदैन त्यस्तो वचन। त्यही भएर यस्तो भएर नगर्ने, उस्तो भएर नगर्ने सामान्य कुरो। बिहान 4 बजे उठ्नुपर्छ, 5 बजे उठ्नुपर्छ। जाडो बेलामा हामीसँग बहाना के हुन्छ, चिसो छ, शीत परेको छ, हुसु लागेको छ, बिहानै उठ्यो भनेदेखि खोकी लाग्छ, रुगा लाग्छ, निमोनिया हुन्छ, भएको केही पनि होइन, उठ्न मन नलागे हो। तर बहाना कस्तो राम्रो सुनिन्छ नि त, निमोनिया हुन्छ। निमोनिया भयो भने त भोलि यसो बसेर प्रवचन सुन्न नि सकिन्न, हस्पिटलमा भर्ना हाल्नुपर्छ, खर्च हुन्छ, गाह्रो हुन्छ। कस्तो राम्रो सुन्यो बहाना। हुन चाहिँ के भएको भने बिहान उठ्न मन नलागे मात्र हो, त्यति हो। तर मलाई मन लाग्यो नि त्यही भएर उठ्दिनँ भन्न त अलि सुहाउँदैन नि त, अशोभनीय देखिन्छ। त्यही भएर के भन्ने, त्यति चिसा उठ्यो भने चिसा उठेर चिसो पानीमा नुहाएपछि निमोनिया हुन्छ, रुगाखोकी लाग्छ। निमोनिया भएपछि कसरी भजन गर्ने, कसरी कीर्तन सुन्ने, कसरी कीर्तन गर्ने, कसरी प्रवचन सुन्ने बडो गाह्रो हुन्छ। अनि गर्मी लागे पछाडि, गर्मी लागेपछि त निमोनिया हुन्न होला नि त। गर्मी लागेपछि नि त्यतिखेर एउटा केही बहाना आइहाल्छ। दिन अवधि लामा हुने, राति 10 बजेसम्म 12-11 बजेसम्म निद्रा लाग्दैन, बिहान उठ्नै नसकिने, 8 घन्टा सुतेन भनेदेखि स्वास्थ्य बिग्रिन्छ अरे, डाक्टरले भने प्रेसर हुन्छ अरे। दिन छोटा हुँदाखेरि बिहान चिसोले उठ्न सकिन्न, दिन लामा हुँदाखेरि राति निद्रा नलाएर बिहान उठ्न सकिन्न, बहाना। तर समग्रमा भएको चाहिँ के हो भने बिहान उठ्न मन नलागे मात्र हो, अल्छी लागे मात्र हो। त्यस्तै अब यहाँ अर्जुनलाई हुन चाहिँ यो हृदय दौर्बल्यता हो।
हृदयमा जुन दौर्बल्यताले डेरा जमाका कारण युद्ध नगर्ने स्थितिमा विवेक मोहले ढाकिएको, शोक मोह भयले ढाकिएका कारण युद्ध नगर्न लागेका हुन्। तर अब बहाना बनाउँछन्। कथम भीष्ममहं शङ्खे द्रोणं च मधुसूदन ईशुवे प्रतियोत्स्यामि पूजारावरिसूदन। 2 श्लोकमा भन्छन्, गुरुन् हत्वा हि महानुभावन् श्रियो भोक्तुं वैष्म्यमपीह लोके हत्वार्थ कामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। 2टा श्लोकमा बहाना। अब हामीलाई चाहिँ निमोनिया हुन्छ बिहान उठ्दा भने जस्तै बहाना। यहाँ मधुसूदन र अरिसूदन 2टा नामले भगवानलाई पुकारछन् अर्जुनले। कथम भीष्ममहं शङ्ख्यम द्रोणम च मधुसूदन, फेरि पुजार हा वरिसूदन। अरिसूदन र मधुसूदन, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाण प्रतिप्रहार गर्ने होला? यी त पूजनीय हुन्, यिनलाई त फुलले हिर्काउनु पर्ने, बाणले होइन नि, पूजा गर्नु पर्ने। यसो फुल चाहिँ चरणमा हिर्काउनु पर्ने, चरणमा फुल राख्नु पर्नेलाई छातीमा बाण कसरी हान्ने होला? यो त त्यति सुन्दाखेरि पनि राम्रो सुन्नेन। मधुसूदन र अरिसूदन, मधुसूदन भगवानको नाम, मधुकैटभ नाम गरेका दैत्य थिए। हेर्नुहोस्, यी फेरि असुरहरू भनेका बडो गजब। सृष्टिमा बिचारा ब्रह्मा एकजना मात्र थिए आदिकालमा। भगवानको नाभिबाट कमल फुल्यो, कमलमा एउटा ब्रह्माको भर्खरै सृष्टि भएको छ। ब्रह्माले अरू सृष्टि बढाउनै भ्याएका छैनन्। तर भगवानका ढाडबाट 2टा असुरहरू निस्किसके, मधु र कैटभ। गतिलो काम गर्ने एउटा निस्किँदा भत्काउने 2टा निस्किसके। ए राम्रो काम गर्छु भनेर एउटा निस्किन्छ, भत्काउनलाई 2टा आइपुग्छन्। ब्रह्मा बिचारा यस्तो सुन्दर सृष्टि गर्छु भनेर लागेका 2टा आइसके, ब्रह्मालाई नै कमलबाट झार्दिन्छु भनेर मधु र कैटभ नाम गरेका। र त्यो मधु र कैटभको वध गर्नुभएका कारण भगवानको नाम मधुकैटभ। यहाँ हे मधुसूदन भनेर अर्जुनले के भन्दैछन् भन्दा, तपाईँलाई पो सजिलो छ, तपाईँका दुश्मन मधु र कैटभ जस्ता दैत्य थिए, त्यही भएर वध गर्नुभयो। आफ्ना त दुश्मन को छन्? हजुरबा र गुरु छन्। कम गाह्रो छ मार्न, हजुरलाई पो सजिलो थियो। मधु र कैटभ 2टा दुश्मन थिए। को थिए? आखिर असुरै त थिए, मार्दै भइहाल्यो, सजिलोसँग मार्नुभयो। अब आफूलाई यहाँ कति गाह्रो छ? को छन् आफ्ना दुश्मन? भीष्ममहं शङ्खे द्रोणम च मधुसूदन। आफ्ना त 2टा प्रधान दुश्मन को हुन्? हजुरबा एकजना, अर्का गुरु। हजुरको जस्तो सजिलो भएन मार्नलाई, सोच्दै नसोचिकन बाण हान्न भएन नि त। आफ्ना त हजुरबा र गुरु छन् दुश्मनै। आखिर त्यहाँ अर्जुनकै लागि त दुश्मन भनेका त्यही 2जना नै भयो। अरू त अर्जुनसँग युद्ध गर्न सक्ने सामर्थ्य भएका अब एउटा कर्ण बाँकी न हो। यी 3टा बाहेक अर्जुनसँग युद्धै गर्न सामर्थ्य भएका कोही छँदा नि थिएनन्। तर अर्जुन भन्छन्, मेरा लागि त प्रधान दुश्मन नै एउटा हजुरबा छन्, अर्का गुरु छन्, जसले मलाई काखमा हुर्काए त्यस्ता हजुरबुबा भीष्म, र जसले मलाई तीर हान्न सिकाए त्यस्ता गुरु द्रोण। यी 2टा आफ्ना दुश्मन छन्। तर हे भगवान, हजुरका त दुश्मन को थिए? मधु र कैटभ। त्यही भएर सजिलो। र अर्को शब्द प्रयोग गरेका छन् यहाँ भगवानलाई सम्बोधन गर्दै, अरिसूदन। अरिसूदन भनेको शत्रु दमनकर्ता। अनावश्यक द्वेष गर्ने, अहित गर्ने, अनिष्ट गर्ने शत्रु भए पो तिनलाई दमन गर्ने। मलाई त हात समातेर तीर चलाउन सिकाउने गुरु छन् दुश्मन पनि। यिनले मेरो अहित के गरेका थिए? यिनले के द्वेष गरेका छन् मसँग? अब मैले यिनको वध कसरी गर्ने? यस्ता व्यक्तिहरूसँग म युद्ध कसरी गरौँ? हे भगवान, यो कायरता होइन। वास्तवमा भगवानले यहाँ के भन्नुभयो? त्यक्त्वा हृदय दौर्बल्यम, हृदय दौर्बल्यता त्याग, यस्ता कायरपन नदेखाऊ, अनार्य, यस्तो अनार्य कार्य नगर। अस्वर्गम, न स्वर्ग पाउँछौ, अकीर्तिकर, न कीर्ति प्राप्त गर्छौ तिमीले, यस्तो कार्यमा तिमी नलाग। अब यहाँ बताउँदैछन्, हजुरका पो त्यस्ता दुश्मन, आफ्ना यस्ता दुश्मन। यहाँ दुश्मनको तुलनै हुन सक्दैन। म कायर हुन कहाँ खोजेको हो? युद्धमा म मर्न डराएको भए पो कायर हो? म त मार्न मात्र डराएको हो, मर्न डराएको होइन। म त हतियार छोड्देर बस्छु, मलाई मार्छन् भने मारुन्।
मर्न डराउने पो कायर त, मार्न डराउने पनि कायर हो। अर्जुनको प्रश्न नि कति राम्रो सुनिन्छ हो नि त। मर्न डराउने कहाँ, मर्न डराउने पो कायर हुन्छ त। उन त मार्न मात्र डराएका हुन्, मर्न त डराएका होइनन्। म केवल मार्न मात्र डराएको हो, युद्धबाट भागेको पनि होइन। म यही बस्छु रथमा, चुप लागेर बस्छु यही रथमा। आएर मार्छन् भने मर्दिन्छु। यसलाई कसरी कायरता भन्न मिल्छ? यसलाई अधर्म कसरी भन्न मिल्छ? म भागेको त होइन नि युद्धबाट। कुरो त एकदम राम्रो सुनिन्छ हो नि त। भागे पनि होइन युद्धबाट, मर्न डराएको पनि होइन, मार्न मात्र डराएको। अर्जुनको लक्ष्य भ्रष्ट गर्ने जुन कायरतापूर्ण तर्क हो यो पनि, त्यो हाम्रो चाहिँ बिहान नउठ्नलाई निमोनिया हुन्छ भने जस्तै तर्क हो। 8 घन्टा निद्रा पुगेन भनेदेखि ब्लड प्रेसर बढ्छ भने जस्तै हो यो पनि। 8 घन्टा निद्रा पुर्याउनेले त बेलुका 9 बजे सुत्ने नि त, 12 बजे किन सुत्ने? 8 बजे सुत्ने अनि 8 घन्टा निद्रा पुर्याउनेर 4 बजे उठ्ने नि। अर्जुनको यो लक्ष्य भ्रष्ट गराउने जुन कायरतापूर्ण तर्क छन्, यो अविवेकी तर्कहरू हुन्, अर्थशून्य तर्कहरू हुन्। यसको कुनै अर्थ छैन। यहाँ परिस्थिति वास्तवमा दुई व्यक्ति बीचको वैयक्तिक वैमनस्यताको उपज होइन नि यो त। यहाँ अहिले जुन महाभारतको युद्ध हुँदैछ, यो दुईजना व्यक्तिको वैयक्तिक वैमनस्यता, वैयक्तिक दुश्मनी होइन नि। त्यसले मेरो खेतको सिमाना मिच्दियो त्यही भएर अब लडाइँ गर्छु भनेर लागेको होइन नि। यहाँ दुईजना व्यक्ति बीचको सम्बन्धको कुरो छैन। यहाँ त के छ भने यस समयमा अर्जुनको परिचय धर्म पक्षधर पाण्डव सेनाको सैनिक र भीष्म द्रोण आदिको परिचय कौरव पक्षको अधर्म सैनिक। परिचय यो हो नि त। यहाँ त कोही कसैको नाति, कोही कसैको चेलो, कोही कसैको गुरु, कोही कसैको हजुरबुवा, यो परिचय यहाँ कसैको पनि छैन। अब दुईतिर बसिसकेपछि यहाँ परिचय के हुन्छ? दाजुभाइ छन्, एउटा दाइ चाहिँ इन्सपेक्टर रहेछन्, अर्को भाइ चाहिँ कुनै पार्टीको चण्डमुण्ड रहेछ, आन्दोलन गर्न आयो। अब त्यतिखेर दाइ भाइ भनेर हेर्ने कि त्यो प्रहरीवालाले प्रहरीको कर्तव्य पुरा गर्ने, त्यो चण्डमुण्डले दाइ नै भयो नि ढुङ्गो हान्ने, त्यो पो हो त कर्तव्य होइन? ए मेरो भाइ रहेछ ढुङ्गो हान्न, मेरो भाइ आयो अब म टाउको थाप्छु भन्ने हो त? उसलाई त सरकारले तलब के का लागि दियो भने सरकारी सम्पत्तिको सुरक्षा गर्नलाई दिएको। टाउको थाप्ने होइन, भाइको टाउका भाँटो बजाएर भयो नि सम्पत्ति बचाउने हो उसले त्यतिखेर। त्यस्तै यहाँ अहिले व्यक्तिगत सम्बन्धको कुरो छैन। अर्जुनले भने भन्न त मेरा हजुरबा मेरा गुरु भनेर, तर यहाँ हजुरबा र गुरुसँग लड्न आएका होइनन् नि त अर्जुन त। अर्जुन यहाँ अधर्मको पक्षमा रहेका कौरव सेनासँग लड्न आएका हुन्। यसकारण यहाँ अर्जुनको सम्बन्ध भीष्मको नाति वा द्रोणको शिष्यको होइन, धर्म पक्षधर सेना जसको सेना नायक धृष्टद्युम्न छन्, धृष्टद्युम्नको नायकत्वमा सेनापतित्वमा युद्ध गर्न भनेर आएको एउटा सिपाही मात्र हुन् अर्जुन। कसैका नाति वा कसैका छोरा होइनन्, उनी सेना हुन् र सेनाको कर्तव्य युद्ध गर्नु हो। हजुरबा कता छन्, गुरु कता छन् खोज्दै हिँड्नु होइन युद्धको मोर्चामा। युद्ध सके पछाडि भरे विचार गरौँला हजुरबा कता छन्। अहिले जे कर्तव्य कर्म छ परिस्थितिवश जो कर्तव्य अहिले आइलागेको छ त्यो कर्तव्यमा लाग्नु अर्जुनको धर्म हो। किनभने यहाँ दुईजना व्यक्ति बीचको व्यक्तिगत वैमनस्यता, व्यक्तिगत शत्रुता होइन। साँध मिचेको, धारामा पानी थाप्ने बेलामा लाइन मिचेको वाला सम्बन्धका कारण हुन लागेको युद्ध होइन, धर्म स्थापनाका लागि हुन लागेको युद्ध हो भने यहाँ अर्जुनले धर्म स्थापनाका लागि ज्यान लिनु र दिनु दुवै जायज हुन्छ। सामान्यतया विचार गरौँ, न्यायाधीशले कसैसँग रिस उठेर ड्याममा बजाइदिएर मान्छे मार्दै भने त न्यायाधीशलाई पनि दोष लाग्छ, अपराधको भागीदार हुनुपर्छ, कारागारमा जानुपर्छ। तर न्यायालयमा त्यो न्यायाधीशको कुर्सीमा बसेर यसलाई चाहिँ मृत्युदण्ड देऊ भनेर लगाइदिएर अनि त्यस पछाडि व्यक्तिको मृत्यु भयो भने न्यायाधीशलाई कसैले समातेर थुन्छ? न त्यो झुन्ड्याउनेलाई कसैले थुन्छ, न मार भनेर आदेश दिनेलाई कसैले थुन्छ। तर त्यही न्यायाधीश त्यो कुर्सीबाट निस्केर उ त्यता बाहिर जाँदा कोसँग ठोकिएको झोकमा चाहिँ त्यो अङ्गरक्षकलाई यसलाई गोली ठोक्दै भन्यो भने त त्यो गोली ठोक्ने पनि, त्यो गोली ठोक्दै भनेर लाउने न्यायाधीश पनि कारागृह जानुपर्छ नि, जेल जानुपर्छ नि।
अर्थात् कर्तव्य परायण भएर कर्तव्य गर्दै गर्दाखेरि पाप धर्म भन्ने कुरा त्यो कर्तव्यवश गरेको कर्ममा त्यसले बन्धनमा पार्दैन, आफ्नो मनोमानी ढङ्गले चल्दाखेरि पार्छ। कर्तव्य परायण हुँदाखेरि त्यो धर्म हो, भलै त्यतिखेर वध गरियो, मान्छे मारियो होला, तर त्यो कर्तव्य भएका कारण धर्म नै हो। अब होइन म त एकदम अहिंसावादी, यसले दुईजना मान्छे मारेर छ तर आफू त अहिंसावादी, अरूलाई दुःख दिन हुन्न भन्ने मान्छे यसलाई दुईटा फुलको माला लगाएर छोड्दै हो भनेर चाहिँ त्यो हत्यारालाई छोडिदियो भने त्यो हृदय दौर्बल्यता भयो नि। अब धर्म भयो अधर्म भयो त्यो त, किन आफ्नो कर्तव्य सही ढङ्गले पुरा गरिएन, कर्तव्य पुरा गरिएन नि। अब सही ढङ्गले भने पछाडि जहाँ जुन परिस्थितिजन्य कर्तव्य आइलाग्छ नि त्यो कर्तव्यलाई सही ढङ्गले पालन गर्नु धर्म हो, त्यसबाट विचलित हुनु अधर्म हो। यहाँ अर्जुन अधर्मको शिकार हुँदैछन्, बहाना चाहिँ बडो धर्म जस्तो देखिने गरी बहाना दिँदैछन्। सामान्यतया अर्जुनले यसरी भनिसकेपछि हे भगवान्, हजुरले पो मधु र कैटव जस्ता दुश्मन थिए, त्यही भएर सजिलोसँग मार्नुभयो, मेरा त हजुरबा र गुरु छन्, म कसरी मारौँ भन्दा कति राम्रो सुनिन्छ हो नि त, कहाँ हजुरबा र गुरुलाई मार। अब यति मात्र सुनेर भन, पुरा सुन्नु पर्यो नि, दुवैतर्फबाट हेर्नु पर्यो। न्यायाधीशले हत्यारा चाहिँ मेरा 12 छन् त्यही भएर तिनलाई जेल हाल्न हुन्न भनौँ भने त त्यो त अधर्म भयो नि, भएन र। ए ला लुटेरा त मेरा हजुरबा परेछन् त्यही भएर अब यिनलाई चाहिँ यिनको चाहिँ सर्वस्व हरण गर्न हुन्न भन्न लाग्यो भने त अधर्म भयो नि। यहाँ अर्जुन पनि त्यस्तै परिस्थितिमा छ कि सामान्यतया अर्जुनको दृष्टिले देख्दा उनले भनेका सबै कुरा एकदम ठिक हो जस्तो लाग्छ, तर धर्मका दृष्टिले हेर्दा अर्जुनमा हृदय दौर्बल्यता छ। विवेकशील व्यक्तिले गर्नुपर्ने खालको निर्णय अर्जुनले गर्न फिटिक्कै सकेका छैन। अर्जुन वास्तवमा त्यो परिस्थितिलाई नदेखेर अधर्मको पक्षमा भएका कसैलाई अर्जुनले सम्माननीय देख्नु, आदरणीय देख्नु, विशेष सम्मान दिनु अनि कसैलाई निकृष्ट देख्नु, वास्तवमा त्यो नै मोहवश उत्पन्न भएको दोष बुद्धि हो। दोष बुद्धिले युक्त छन् अहिले अर्जुन, र सम्पूर्ण परिस्थितिलाई र परिवेशलाई आकलन नगरिकन नबुझिकन केवल स्वयंलाई एउटा पृथक व्यक्तिका रूपमा मात्र देख्नु अर्जुनको देह अभिमान हो, मिथ्या अहङ्कार हो, शरीरप्रतिको अहङ्कार हो। अहङ्कार त्याग्नु पर्यो नि धर्ममा हुन त। यो शरीर नै मै हो, शरीर नै सबै थोक हो भन्ने जो देह अभिमान छ, अहङ्कार छ, त्यो अहङ्कारको वशमा परेर त्यो अहङ्कारको वशीभूत भएर अर्जुनले अहिले निर्णय लिँदैछन्। यहाँ अर्जुनका कुरा सुन्दाखेरि बडो विनम्र भए जस्तो लाग्छ, कति विनीत कति विनम्र भावका छन् अर्जुन भन्ने लाग्छ, तर अर्जुनका वास्तविक व्यवहार ल हेर्नुहोस् त, देख्दै गर्दा अहङ्कार र विनयप्रतिको फरक देख्दाखेरि कति विनय जस्तो लाग्छन् अर्जुन, तर वास्तवमा यो विनयशीलता होइन, अभिमान हो, शरीरप्रतिको अभिमान। यो शरीर म हुँ, म अर्जुन, म त्यो कुरुवंशको धनुर्धारी अर्जुन, त्यो एउटा अभिमान हो देहप्रतिको, यो शरीरप्रतिको अभिमान। धर्म त शरीरको स्तरमा भएर भएन, त्यो परिस्थितिजन्य कर्तव्य कर्म पालनार्थ कौरव पक्षबाट युद्ध गर्न तयार भएर बसेका छन् उतापट्टि, सबैजना आफ्नो पृथक पृथक भावलाई भुलेर। भीष्मले त्यहाँ म कसैको हजुरबुवा हुँ भन्ने देखेका छैनन्, भीष्म म यहाँ यो सेना कौरव पक्षको सेनापति हुँ भनेर बुझेका छन्, द्रोणले म यो कौरव पक्षको एउटा सेना हुँ भनेर बुझेका छन्। अर्जुन एउटालाई मात्र याद छ, म अर्जुन हुँ, म यिनका नाति हुँ, यिनका शिष्य हुँ, उनका भाइ हुन्, उनका दाइ हुन्। देह अभिमान, शरीरप्रतिको आसक्ति। अघि मर्न डराएको छुइनँ भन्दै थिए, म मर्न डराएको होइन, मार्न मात्र डराएको, तर जसलाई शरीरप्रति यत्रो आसक्ति छ, यो शरीर नै सबै थोक हो भन्ने छ, शरीरलाई नै सर्वे सर्वा मानेका छन् यहाँ अर्जुनले। अर्जुन त्यो मोहमा छन्, त्यो दोषले युक्त भएका छन्। संक्षेपमा यहाँ भन्नुपर्दा अर्जुनको यो देह अभिमान जुन छ, देह अभिमानको जुन मिथ्या धारणा छ, त्यो नै मोहको कारण हो। अब आगामी श्लोकहरूमा जो 5औं श्लोकदेखि
अर्जुन भगवानले देह र आत्माको तत्त्वबोध गराएर अर्जुनको जुन यो हृदय दौर्बल्यता रूपी मनोरोग छ त्यसलाई निवारण गर्नुहुन्छ। यहाँ ठुला व्यक्तिहरूलाई आफ्ना गुरुजनहरूलाई मार्नुभन्दा बरु म भिख मागेर खान्छु, भिख मागेर यो संसारमा बाँच्छु, वनमा गएर बस्छु, जङ्गलमा गएर बस्छु, सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरु हुन्, हजुरबुवा हुन्, तिनीहरूलाई नै मार्नु पर्यो भनेदेखि मेरो त भोग पनि रक्त रञ्जित हुन्छ, त्यही भएर म मार्दिनँ। अर्जुन अब यहाँ आवेशपूर्ण भावमा भगवानसँग आफ्नो निश्चय सुनाउँछन् युद्ध नगर्ने हो भनेर। फेरि अब भगवानका वचनले अर्जुनको हृदयमा कता कता प्रभाव त पारेको छ। त्यसकारण सन्तुलित हुँदै फेरि के पनि भन्छन् भन्दा आफै अब मैले हजुरको आज्ञा स्वीकार गरेर आफ्ना स्वजन बान्धवहरूलाई मारेँ भने, हत्या गरेँ भने त्यो रक्त रञ्जित रगतले लोथपोत भएको रातो भोग मैले के गर्ने? यसले मलाई शान्ति त पक्कै प्राप्ति हुँदैन, मुक्ति पनि प्राप्त हुँदैन, न शान्ति हुन्छ न मुक्ति हुन्छ। भुन्जियो भोगान रुधिर प्रतिदान, होइन? यस्तो रुधिर अर्थात् रगतले लोथपोत भएको रक्त रञ्जित भोगले त विजयले त मलाई शान्ति पनि दिलाउँदैन अनि मलाई मुक्ति पनि दिलाउँदैन भने अब बिस्तारै बिस्तारै भगवानका वचनले अर्जुनलाई भित्र त्यो हृदय दुर्बलतावाला वचनले प्रभाव पनि पार्दैछ। यसकारण युद्ध नगर्ने निर्णयमा, आफैले गरेका निर्णयमा आफैलाई सन्देह पनि हुँदैछ। अर्जुनलाई फेरि विचार पनि गर्दैछन्, खै के हो कता के गर्ने। अब भगवानले भनेको कुरा नि एकदम ठिक जस्तो लाग्छ, भित्रभित्र कता मनले मान्दैन, अनि होइन मेरो कुरो नि ठिकै हो नि भन्ने पनि लागिरहेको छ।